अचेल मलाई धेरै साधकहरूले, विद्यार्थीहरूले र मेडिटेसन बुझ्न चाहनेहरूले, गर्न चाहनेहरूले एउटा प्रश्न बारम्बार सोधिरहेका हुन्छन् कि मेडिटेसन गर्ने मान्छेले मासु खानुहुन्छ हुँदैन? के शाकाहारी नबनिकन मेडिटेसन गर्दा इन्लाइटनमेन्ट प्राप्त हुन्छ हुँदैन? यसको जवाफमा सबभन्दा पहिला म बौद्ध परम्परालाई अलिकति अवगत गराउन चाहन्छु। संसारको सबभन्दा बढी ध्यानमा केन्द्रित रहेको अध्यात्म धार्मिक सम्प्रदाय मध्ये बौद्ध धर्म र आज पनि बुद्धले दिएका विपासना लगायत थुप्रै मेडिटेसनहरू सारा संसारले गरिरहेका छन्। तर बुद्धिज्ममा, बौद्ध सम्प्रदायहरूमा मासु खाएर ध्यान गर्ने सम्प्रदायहरू पनि छन्, नखाएर ध्यान गर्ने सम्प्रदायहरू पनि छन्। कतिपय थेरवाद मङ्क्सहरू, पहेँलो कपडा लाउनेहरू, जसरी थाइल्यान्डतिर या नेपालतिर पनि या लङ्कातिर पहेँलो चिवर लाउने मङ्कहरू मांसाहारी हुन्छन् तर ध्यान गरिरहेका हुन्छन्। अतः यसले के सङ्केत गरेको छ भने यो मासु खानु नखानु भन्नेको चोइसको कुरा हो। कुनै कुनै बेला मान्छेको शरीर अनुसार आवश्यकताको कुरा पनि हुन सक्छ। यसरी बौद्ध धर्ममा या बुद्ध कालमै पनि यो मासुलाई कसरी लिइन्छ त भनेर प्रश्न उठ्नु स्वाभाविक हो। एकातिर अहिंसाको कुरा छ, अर्कोतिर मासु वर्जना नभएको पनि बुझिएको छ। यहाँनिर बौद्ध दृष्टिकोण के हो भने साधकले आफैले मासु खोजेर खान पाइँदैन। बौद्ध परम्परा आफ्नो लागि मासु बनाइदेऊ भनेर भन्न पाइँदैन, किन्न जान पाइँदैन। तर कसैले तपाईलाई तपाईको भोजनमा मासु दियो भने त्यो खाएर पनि केही फरक मानिँदैन। अतः हिंसा त डेफिनेटली गर्न पाइँदैन। त्यत्तिकै मरेका पशुहरूको खान पाइयो या कसैले अलरेडी मारिराखेका त्यस्ता पशुपन्छीको मासु कसैले तपाईलाई अफर गर्यो भने त्यो खाएर तपाईको साधनामा केही फरक आउँदैन भन्ने अवधारणा हो। हिंसा वर्जित छ, तर मारिएका मरिसकेका यदि प्लेटमा आयो भने यु क्यान इट, यसले तपाईको मेडिटेसनलाई खास केही फरक पार्दैन भन्ने अवधारणा बुद्धिज्ममा। अब अलिकति प्रसङ्ग बदलौँ। दलाई लामा, जसलाई नोबेल पीस प्राइजबाट सम्मानित पनि गरियो, शान्तिको लागि नोबेल पुरस्कार दियो र उनी संसारभरको मेडिटेसनको मास्टरको रूपमा पनि चिनिन्छ। अब प्रश्न उठ्छ, यत्रा नोबेल पुरस्कार पाएका मेडिटेसन मास्टर के उनी मासु खान्छन् या खाँदैन? रोचक कहानी सुन्नुहोस्। दलाई लामा जब तिब्बतबाट लखेटिए, तिब्बतमा रहँदा परम्परागत रूपमा उनीहरू मासु खान्थे। तर इन्डियामा आइसकेपछि इन्डियामा उनीहरूले मासु खानु परेन, किनकि त्यहाँ चोइस धेरै छ मासु बाहेक पनि। तिब्बतमा त्यो जाडोमा, त्यो ठण्डकमा जोगिनको लागि, बच्नको लागि अन्य विकल्पहरू धेरै नपाएको कारणले पनि मासु खानु एक किसिमबाट अनिवार्य जस्तो हुन्थ्यो। तर भारतमा त्यो अनिवार्यता छैन र दलाई लामाले मासु खानु छोडिदिए 20 महिनासम्म। त्यसपछि दलाई लामालाई भयङ्कर रोग लाग्यो। याद राख्नुहोस् यसलाई। डाक्टर, वैद्य सबैले सुझाव के दिए त भने हजुरले
यो शरीरलाई जोगाइराख्नको लागि, स्वस्थ भइराख्नको लागि बेला बेला मासु खानुपर्ने हुन्छ। र त्यसपछिबाट दलाई लामा पुनः मांसाहारमा फर्के र उनले मेडिटेसन सिकाइरहेका छन्। उनी मेडिटेसनका मास्टर हुन्। यसबाट के बुझ्नु पर्यो भने कतिलाई मासुको आवश्यकता पर्दैन, चल्छ, कतिलाई त्यो नभई नहुने अवस्था पनि आउन सक्छ। तर मासु खाएर मेडिटेसन लाग्ने पनि होइन र मासु नखाएर मेडिटेसन लाग्ने पनि होइन। यो शरीरको आवश्यकता अनुसार, देशकाल परिस्थिति अनुसारको कुरा भनेर मात्रै हामीले बुझ्नुपर्छ। हाम्रो युगकै सर्वाधिक चर्चित आध्यात्मिक गुरु ओशो रजनीशको कुरा गरौँ। यद्यपि उनी शाकाहारी हुन्, उनको आश्रममा मासु माछा चल्दैन। एकचोटि उनलाई प्रश्न कसैले गरेका थिए, भगवान, हजुरले आफ्नो आश्रममा माछा मासु अन्डा एलाउ गर्नु भएन, किन नगर्नु भयो? किनकि हजुर त खुल्ला मान्छे। उनले भने, यो माछा मासु मेरो आश्रममा एलाउ नगर्नुको कारण धार्मिक छैन, धर्मसँग कुनै यसको लिनुदिनु छैन। यो ब्युटीको, नेचुरल ब्युटीको कुरा। किनकि खानामा मासुहरू देखिँदा एक किसिमबाट भद्दा देखिन्छ, त्यो नहोस्। त्यो ब्युटी, प्रकृतिको ब्युटी त्यहाँ झल्कोस् भन्ने नै मेरो चाहना हो, अन्य कुनै चाहना छैन। र म यो मान्यता पनि राख्छु कि मासु नखाने मान्छे मात्र एनलाइटन हुने होइन, मासु खाएरै पनि एनलाइटन हुन्छ। अनि उहाँले नै या उनले नै उदाहरण दिए, यदि मासु खाएर एनलाइटन नहुने हो भने जिजस कसरी एनलाइटन भयो? मासु खाएर एनलाइटन नहुने हो भने मोहम्मद कसरी एनलाइटन भयो? यो त बाहिरको कुरा भयो। अब भारतकै कुरा गर्ने हो भने भारतमा सर्वाधिक आध्यात्मिक पुरुषको रूपमा मानिने मान्छे रामकृष्ण परमहंस, उनले जिन्दगीभर माछा खाएर बसे। अब अन्तिम उदाहरण मात्र दिन चाहन्छु। एकार्ट टले जो जीवित इनलाइटन मास्टर्सहरूमध्ये एकजनाको रूपमा लिइन्छ, उनलाई एकजना मान्छेले सोधे थियो कि जस्तो खायो त्यस्तै मन हुन्छ भनिन्छ, त्यसकारण एउटा साधकले, एउटा आध्यात्मिक खोजीले भेजिटेरियन हुनैपर्छ या माछा मासु खा पनि हुन्छ? उनले आफ्नै इनलाइटन पारामा जवाफ दिए, यो मैले कसैलाई सुझाव दिने कुरा होइन, यो आफैले पत्ता लगाउने चिज हो। यो आफैले पत्ता लगाउने चिज हो। तपाईको शरीरले माछा मासुलाई चाहिँ ग्रहण गर्न तयार छ भने त्यसलाई चाहिँ लिएर केही फरक भएन। होइन, तपाईको शरीरले त्यो मागिरहेको छैन भने त्यसलाई लिनु किनु पर्यो, त्यसको विकल्प पनि अरू छ भने। यी त मास्टर्सहरूका कुरा भए। अब म इतिहासतिर अलिकति दृष्टि कुदाउन चाहन्छु। जसरी टिबेट जस्तो हिमालको सेरोफेरोको देशहरू जुन छन्, जहाँ अत्यन्त चिसो छ र यो फलफुलहरू या तरकारीहरू अत्यन्त न्यून रूपमा पाइन्छ, कहिलेकाहीँ मात्रै पाइन्छ, मौसममा मात्रै पाइन्छ, त्यो ठाउँमा भेजिटेरियन भएर बाँच्न साह्रै गाह्रो, कठिन हुन्छ। त्यसकारण त्यहाँ चाहिँ पशुपालन, खेतीभन्दा पशुपालन त्यहाँको मुख्य पेसा हुन जान्छ र त्यहाँका मान्छे पनि पशुमा बढी, खेतीमा भन्दा पशुमा बढी निर्भर भइदिन्छन्। त्यहाँ जन्मेका स्पिरिचुअल मास्टर्सहरू पनि मांसाहारी भइदिए, किनकि त्यो जियोग्राफिकल रिजनको कारणले, स्वादको कारणले भइदिए। त्यस्तै मोहम्मदको कुरा गरौँ या जिजसको कुरा गरौँ, यिनीहरू मरुभूमिको सेरोफेरोमा जन्मे। मरुभूमिमा पनि त्यही हालत छ। त्यहाँ प्लान्ट्सहरू चाहिँ सिजनल होला, कहिलेकाहीँ नखलिस्तानहरूमा मात्रै, ओएसिसमा मात्रै पाउने होला। र यानि माछा मासुको विकल्प, यानि मासुको खास गरी विकल्प त्यहाँ फलफुल तरकारी नहुने वा कम हुने भएको कारणले गर्दा त्यहाँ जन्मेका मास्टर्सहरूले त्यो माछा मासु या चाहिँ मासु खाएर नै इन्लाइटनमेन्ट प्राप्त गरेका छन्। यो जियोग्राफिकल कुरा भयो। अब हिन्दुस्तान या नेपाल जस्तो देशमा जहाँ 12 मास फलफुल पाइन्छ, 12 मास तरकारी पाइन्छ,
यस्तो अद्भुत क्षेत्र हो यो जसलाई भारतवर्ष भनिन्छ। त्यसभित्र नेपाल पनि पर्छ। त्यो भारतवर्ष इन्डियन कन्टिनेन्टभित्र मौसम चाहिँ अद्भुत छ। थरी थरीका मौसम छन्, एउटै मात्र मौसम छैन, 6-6वटा ऋतु छ। र यस्तो ठाउँमा यो हिंसाको या चाहिँ माछा मासुको विकल्प थुप्रै भएको ठाउँ भएकोले यहाँका अधिकांश स्पिरिचुअल मास्टरहरूले माछा मासु खाँदैन। त्यसकारण यी उदाहरणबाट पनि बुझ्नुपर्छ कि माछा मासु खानु नखानु देश काल परिस्थितिको कुरा हो। खा पनि हुन्छ नखा पनि हुन्छ। यसले एनलाइटनमेन्टलाई फरक पार्दैन, यसले ध्यानलाई फरक पार्दैन। अब अन्तिम कुरा मेरो कुरा, अन्तिम कुरा के त भने मैले धेरै अगाडिदेखि भन्दै आएको, यदि तपाईँहरू मांसाहारी हुनुहुन्छ भने एउटा उमेर 25 कटिसकेपछि तपाईँलाई धेरै माछा मासुको आवश्यकता पर्दैन। यो मांसाहारीलाई भनेको मैले मांसाहारीलाई धेरै अगाडिदेखि भन्दै आएको हो कि हे मांसाहारीहरू, तपाईँको शरीरलाई अब 40-50 ग्रामभन्दा दिनको माछा मासुको आवश्यकता पर्दैन प्रोटिनको। अतः यो प्रोटिन 40-50 ग्रामभन्दा बढी नचाहिने भएकोले यदि तपाईँ माछा मासु खानुहुन्छ भने 50 ग्राम खानुहोस्। त्यो भनेको 1 टुक्रा हुन्छ, दिनको 1 टुक्रा खानुहोस्। त्यसले तपाईँको फिजिकल र माइन्डलाई मेन्टेन गर्छ। यो खानेहरूको लागि भनेको मैले। अनि नखानेहरूको लागि मेरो कुरा पहिल्यैदेखिको कुरा त्यही हो। अब तपाईँहरूले 50 ग्राम मासु खानुपर्छ भन्ने मेरो सन्देश होइन। नखानेहरूले भिटामिन B12 माछा मासुमा मात्रै हुने भएकोले त्यसको विकल्प खोज्दा केयरफुल हुनुहोस्। हे भेजिटेरियनहरू, तपाईँहरूले भेजिटेरियन हुने दौडमा यो राम्रो कुरा हो। त्यो दौडमा माछा मासुलाई चाहिँ छोडिदिनु भयो र दुध र दही पनि अर्ग्यानिक रूपमा पाउनु भएन भने भिटामिन B12 को कमीको कारणले गर्दा मन सुस्त हुन्छ। याद राख्नुहोस्, माइन्ड स्लो डाउन हुन्छ। अनि स्लो भएपछि चनाखो भएन भने तपाईँले आफ्नो प्रगतिको चिन्तै गर्न सक्दैन, आफ्नो प्रगति गर्नै सक्दैन। त्यसकारण भिटामिन B12 पुर्याउनको लागि दुध दही र पाएन भने कमसेकम चाहिँ भिटामिन B12 को ट्याब्लेट लिएर भए पनि खानुपर्छ, या त्यसको अर्को विकल्प स्पिरुलिना लिनुपर्छ। नत्र भने एउटा प्रष्टै कुरा के बुझ्नुपर्छ भने बुझ्नु पर्यो, अहिलेसम्म विज्ञानमा साइन्समा नोबेल पुरस्कार जित्नेहरू एउटै वैज्ञानिकहरू भेजिटेरियन छैनन्। थिङ्क, यसलाई पुनः सोच्नुहोस्। अहिलेसम्म साइन्समा नोबेल पुरस्कार जित्नेहरू, पिसमा नोबेल पुरस्कार जित्नेहरू भेजिटेरियन हुन सक्छन्। त्यो त पिस भनेको अर्कै क्षेत्र भयो। तर जसले दिमागी काम गर्नुपर्छ, साइन्समा जति दिमागी काम, जति एक्सपेरिमेन्ट, जति हारे पनि, जति बार हारे पनि, असफल भए पनि गरिरहनु पर्ने, एउटा चार्को नमानिकन मन लगाएर ज्यानै लगाएर गर्नुपर्ने कामको लागि यो दिमागको ठुलो भूमिका रहन्छ। त्यसमा चाहिँ शाकाहारी वैज्ञानिकहरूले नोबेल पुरस्कार अहिले पनि पाएको छैन। यो एउटा बुझ्नुहोस्। यसको मतलब के त भन्नाले यो दिमागी कामको लागि भिटामिन B12 या एमिनो एसिड पर्फेक्टली चाहिँ प्राप्त भएन भने दिमाग चाहिँ स्लो हुँदो रहेछ। अब दिमाग स्लो हुनलाई म शान्त भएँ भन्न त पाइएन। त्यसैले यसको फेरि पनि मतलब यो नलिनुहोस् कि माछा मासु खानै पर्छ। तपाईँले भिटामिन B12 को विकल्प खोज्नुहोस्। यो मेरो आग्रह हो, यो पहिलादेखि भन्दै आएको। अनि जाँदा जाँदै एउटा कुरा मैले भन्नै पर्छ कि कतिपय मान्छेलाई भ्रम के छ त भन्नाले कि माछा मासु या शाकाहारी बन्यो भने मान्छे शान्त हुन्छ। यहाँनिर एउटा कुरा बुझ्नुहोस्, संसारको सबभन्दा खुँखार मान्छे को हो भनेर सोधेँ भने सबैको मुखबाट आउँछ हिटलर। र खबर सुन्नुहोस्, उनी शाकाहारी थिए। शाकाहारी, उनी माछा मासु खाँदैन तर मान्छेलाई छोडेनन् 60 लाख भन्दा बढी। त्यसकारण हिटलर जस्तो शाकाहारी हुनु भन्दा दलाई लामा जस्तो मांसाहारी हुनु, व्हाट इज बेटर? हिटलर जस्तो शाकाहारी हुने कि या दलाई लामा जस्तो मांसाहारी हुने कि कुन चाहिँ बेटर हो? सुन्ने काम चाहिँ तपाईको। तर अब मेरै आफ्नै कुरा, सायद तपाईहरुको प्रश्न होला, त्यसो भए चाहिँ हजुर मांसाहारी हो। मेरी कुरा गर्दा
म मासु खाने नै परिवारमा हुर्केँ र 18 वर्ष 19 वर्षको उमेरमा अध्यात्ममा मेरो पदार्पण भयो। त्यसपछि मैले झन्डै 12-15 वर्ष भेजिटेरियन रहेँ, प्योर भेजिटेरियन। त्यो भेजिटेरियन हुँदाखेरि त्यसको असर मेरो ध्यानमा, मेरो ज्ञानमा, मेरो शान्तिमा के पर्यो म हेर्दै गएँ र त्यसपछि मैले फेरि मांसाहारमा त्यसपछि लगत्तै त्यो पनि फेरि 8-10 वर्ष मांसाहार भएरै पनि हेरेँ र मैले कतै पनि केही पनि फरक पाइनँ। किनकि यो भोजन भनेको शरीरको आवश्यकता अनुसार दिने चिज हो। उनलाई आवश्यकता अनुसार आफ्नो विवेक अनुसार पनि त्यसलाई बुझ्नुपर्ने हुन्छ। त्यसकारण मैले यो पिरियडमा आएर अहिले आएर फेरि मैले मिट चाहिँ छोडेको छु। याद राख्नुहोस्, अहिले यो पिरियडमा आएर मिट छोडेको छु। ओकेजनल्ली फिस पायो भने विदेशतिर जाँदा त्यसलाई खाने गरेको छु। तर यसले स्पिरिचुअलिटीमा, मेरो स्पिरिचुअलिटीमा मैले फरक पाएको देखेँ। अतः यति कुरा भनिसकेपछि यो अब आफैले तपाईँले बुझ्नुहोस् कि ध्यान गर्ने मान्छेले माछा मासु खानुहुन्छ कि हुँदैन। यसको जवाफ मैले यस र नोमा दिएको छैन। चुनाव तपाईँको हो, कन्डिसन यो हो भनेर बताइदिएको हुँ। म अथोरिटी भएर तपाईँलाई आदेश दिएको छैन। त अब यहाँहरूका जुन एङ्गलबाट मैले व्याख्या गरेँ त्यो बाहेक पनि यहाँहरूका कुनै क्वेसन्सहरू यही मांसाहार सम्बन्धमा या शाकाहार सम्बन्धमा, ध्यान, मांसाहार, शाकाहार यो 3वटामा केन्द्रित रहेर क्वेसन आयो भने पूर्णचन्द्रजीले क्वेसन पढ्नुहुन्छ र त्यसको जवाफ म दिन्छु। श्रद्धेय गुरुदेवको प्रवचन श्रवण गरिरहनुभएका सम्पूर्ण मित्रहरूमा म पूर्णचन्द्रको तर्फबाट नमस्कार। अब म तपाईँहरूको प्रश्न लिन गइरहेको छु। सर्वप्रथम प्रश्न लिँदैछु। सेफ्रन शर्माजी लेख्नुहुन्छ, गुरुदेव प्रणाम। मैले कहीँ कतै यो अन्डा र माछालाई भेज भन्ने सुनेको छु। यसको बारेमा प्रश्न पारिदिनु भएमा आभारी हुने थिएँ। ओके, जहाँसम्म मेरो बुझाइ र सवाल छ, अन्डालाई चाहिँ मांसाहार भन्नुको कुनै टुक देख्दिनँ म। त्यो प्रोटिन हो, त्यसमा शङ्का छैन। त्यसबाट चल्ला निस्कन सक्छ कतिपय भाले लागेको अन्डामा। तर अहिले जुन जस्तो खालको अन्डा बजारमा पाइन्छ त्यसमा त भाले लागेको हुँदैन। त्यसकारण त्यसमा हिंसाको कुनै अंश पनि विद्यमान छैन। त्यसैले अन्डालाई चाहिँ अहिलेको जुन अन्डा छ त्यो अन्डा त कम्प्लिटली चाहिँ भेज नै देखिन्छ। मैले बुझेको कुरा त्यो हो। र विदेशमा अब म धेरै देशमा यात्रा गर्दा त्यहाँ भेजिटेरियनहरूको लहर त चलिरहेको छ। तर कस्तो भेजिटेरियन त भन्नाले जसले चाहिँ माछा पनि खाने, अन्डा पनि खाने र आफूलाई भेजिटेरियन भन्ने गर्छन्। रेड मिट नखाने या अरू पोल्ट्रीबाट आएका कुराहरू नखाने, तर उनीहरू आफूलाई भेज भन्छन्। बन्जारीजी लेख्नुहुन्छ, मिटको अप्सनमा एग और फिस के राम्रो हुन्छ गुरुदेव? फिस इज द बेस्ट अप्सन भनिन्छ। बिकज अफ फिसमा चाहिँ जुन ओमेगा 3 ओइल छ त्यो ब्रेनको लागि सबभन्दा काम लाग्ने ओइल हो। त्यसैले सभ्यताको विकासमा पनि एउटा थ्योरी के छ त भने हाम्रो सभ्यता नदीको किनारबाट विकास भयो। चाहे त्यो नील नदीको कुरा गरौँ या सिन्धु नदीको कुरा गरौँ या चाइनाको वाङ्गो नदीको या चाहिँ अफ्रिकाको युफ्रेटस नदीको किनार भनौँ, यो नदीको किनारबाट सभ्यता सुरु भयो। त्यो बेला मान्छेको मूल खानेकुरा भनेको माछा नै हुन्थे र त्यही कारणले गर्दा उनीहरूको ब्रेन पावरफुल भयो, छिटो छिटो विकास भयो भन्ने एउटा थ्योरी छ। राधा सुवेदी पोखरेलजी लेख्नुहुन्छ, कति चित्त बुझ्यो गुरुदेव। मान्छेले ध्यान गर्नेले खानै हुँदैन भन्थे, तर होइन रहेछ गुरुदेव। गुरुदेवमा प्रणाम। पूर्णचन्द्र भाइलाई धन्यवाद। जय जय। म अब अन्तिम प्रश्न लिन गइरहेको छु राधा सुवेदी पोखरेलजीको। गुरुदेव, नियमित दुध, दही र अन्डा खायो भने मांसाहारको काम गर्छ हो गुरुदेव भन्नुभएको छ। कम्प्लिट डाइट हुन्छ। जय।